कलेजको पहिलो दिन थियो। नयाँ साथीहरू, नयाँ वातावरण। गाउँबाट आएको हुनाले कलेजका सबैजना अनजान थिए। गाउँबाट कलेज पढ्न भनेर पहिलो पटक काठमाडौँ छिरेको म कलेजको पहिलो दिन नै सबै अपरिचित अनुहार देखेर दिक्क भएँ। व्यर्थै किन आएछु काठमाडौँ जस्तो लाग्न थाल्यो। गाउँकै कलेजमा पढेको भए त्यहाँ चिनेका साथीहरू थिए, तर यहाँ त एउटा पनि मान्छे कोही आफ्नो जस्तो लागेन। कोही मान्छे त हुन्छन् नि नचिने पनि आफ्नै जस्तो लाग्ने, जोसँग गएर कुरा गर्न मन लाग्छ, मित्रताको हात अगाडि बढाउन मन लाग्छ, तर त्यहाँ कोही पनि त्यस्तो मान्छे थिएन। कोही लामो कपाल पालेका, कोही देख्दै गाँजा खाएर आए जस्ता, केटीहरू चाहिँ अनावश्यक मेकअप गरेका, बोल्दा पनि अनावश्यक ओठ मिलाई मिलाई बोले जस्ता। यस्तो वातावरणमा म कसरी फिट हुन्छु होला? यिनीहरूसँग न मेरो लुगा लगाइ मिल्छ, म अनुहार छोपिने गरी बुर्का लगाउँछु, यिनीहरू आधा शरीर देखाएर फेसनमा लपेटिएर आएका छन्। पहिलो दिन यस्तै दिक्कलाग्दो पाराले क्लास सकियो। दोस्रो दिन बिहानै उठेर चिया पिए। दाइ भाउजू पनि उठिसक्नु भएको थियो। दाइले चिया र समोसा खाइसकेपछि भन्नुभयो, नुसरत छिटो तयार हो है, तँलाई कलेज छोडेर पसल खोल्न आउन मलाई अबेर हुन्छ फेरि। मैले हवस भन्दै कुर्ता सुरुवाल लगाएँ अनि टाउकोमा कालो बुर्का लगाएँ। हुन त मलाई बुर्का लगाउन मन पर्दैन, तर यति नलगाए त मुस्लिम समुदायमा बस्नै सकिँदैन। मुस्लिम समुदायमा महिलाको गहना भनेको नै बुर्का त हो नि। गेटबाट भित्र छिरेर यताउता हेरे, सबैले मलाई खाउला जस्तै हेरिरहेका थिए। मलाई अप्ठ्यारो लाग्यो, हिँड्दा पनि खुट्टा कामे जस्ता भए। यताउता नहेरिकन छिटो छिटो क्लासमा गएँ। त्यहाँ पनि सबैको आँखा मतिर नै थियो। अच्छा, कस्तो कहिले मान्छे नै नदेखे जस्तो हेरिरहन्छन्। थर्ड बेन्च खाली थियो, त्यसैको कुनामा गएर बसेँ। एकछिनपछि एउटा देख्दा सोझो आफ्नै जस्तो लाग्ने केटा क्लासमा छिर्यो। मैले उसलाई हेरेर आऊ यहाँ बस भनेर इसारा गरेँ। ऊ मुस्कुराउँदै छेउमा बस्यो। कस्तो लजालो मुस्कान, देख्दै आफ्नोपन झल्किने अनुहारको भाव। त्यत्रो क्लासमा ऊ मात्र मलाई नजिकको साथी जस्तो लाग्यो। कस्तो गोरो अनुहार, छुइँदा पनि दाग लाग्ला जस्तै। ठिक्कैको नकाटिएको कपाल, पातलो तर लाम्चो आकारको शरीर अनि आकर्षक हेराइ। मैले सानो आवाजमा भने, हे, मेरो नाम नुसरत खान, घर अर्घाखाँची, मैती देवीमा दाजु भाउजूसित बस्छु। अनि तिम्रो? नबिन लामा, घर चितौन, डल्लुमा बस्छु, उसले भन्यो। नबिन लामा, सुन्दर नाम, उस्तै सुन्दर उसको आवाज। उसको व्यक्तित्वको त झन् के कुरा गर्नु। पहिलो हेराइमै हुतुक्क भइसकेको थिएँ। बुर्काबाट लुकी लुकी उसलाई हेरिरहे धेरै बेर। उसले पनि हेरिरह्यो। उसको त हेराइ पनि आकर्षक, आवाज उस्तै मोहित पार्ने खालको। कोही मान्छे त देख्दा र हेर्दा नै कति कलाकारी हुन्छन्। त्यो दिनदेखि ऊ र म साथी भयौँ। एउटै क्लास, एउटै बेन्चमा बस्थ्यौँ। लेजर पिरियड भएको बेला सँगै बसेर चिया पनि पिउँथ्यौँ। ऊ काठमाडौँ बस्न थालेको नै 1 वर्ष भइसकेको रहेछ। 12 पास गरेको 3 वर्षपछि मात्र ब्याचलर जोइन भएको रे। जागिर पनि गर्दो रहेछ। कोही कता जागिर गर्थ्यो कुन्नी, त्यो भनेन, मात्र जागिर गर्छु भन्यो। उसलाई मेरो बारेमा पनि थाहा भइसकेको थियो।
सिङ्गो काठमाडौँमा मेरो साथी भनेको नवीन मात्र थियो। बाँकी कोही पनि मलाई साथी बनाउन इच्छुक भएनन्। म पनि अरू कसैलाई साथी बनाउन इच्छुक भइन। बिहान कलेजबाट फर्केपछि दिनभरि कोठामा बसिरहन्थे। भाउजू दाइसँग पसलमा बस्नुहुन्थ्यो। अर्घाखाँचीबाट आएर दाइ भाउजूले मैती देवीमै ससानो पसल गर्नुहुन्थ्यो। त्यही पसलबाट आएको पैसाले हाम्रो खर्च चल्थ्यो। गाउँमा पनि खर्च पठाइदिनु पर्थ्यो। मलाई मनलागी खर्च गर्ने अनुमति थिएन। लुगा भाउजूले रोजेको लगाउने गर्थे। पकेट खर्च दाइले दिनुहुन्थ्यो। दाइले जति दिनुहुन्छ त्यतिमै चित्त बुझाउनु पर्थ्यो। म दाइको पसलमा कहिल्यै पनि बस्दिन थिएँ। म लुगा धुने, घर सफा गर्ने अनि साँझ चाहिँ खाना बनाएर खुवाउँथे दाइ भाउजूलाई। यसरी एक्लै बसिरहँदा दिक्क लाग्थ्यो। गाउँ अनि पुराना साथी र घर सम्झेर रुन मन लाग्थ्यो। मान्छेको जातलाई घर छोडेर किन चाहिँ काठमाडौँ बस्नु परेको होला? म गाउँमै ठिक थिएँ। त्यहाँ जताकुदै पनि पाइन्थ्यो। आफू जस्तै साथीहरू थिए। तर काठमाडौँमा त सबै कहाँ म जस्ता छन् र? काठमाडौँ बसे पनि शुक्रबारको दिन मस्जिद जानै पर्थ्यो। बुर्का त झन् खोल्न पाइने कुरा भएन। दाइ काठमाडौँ बसे पनि आफ्नो धर्म संस्कृति छोड्नुहुन्न भनेर भन्नुहुन्थ्यो। मलाई दाइसँग सबैभन्दा बढी डर लाग्थ्यो। दाइको कुरालाई नमान्न पनि भएन। मन त लाग्थ्यो नि बुर्का निकालेर अरू जस्तै भएर हिँड्न। तर दाइ त बामा भन्दा पनि कडा संस्कारी हुनुहुन्थ्यो। रमजानको महिना चलिरहेको थियो। रमजानको बेला उमेर पुगेका स्वस्थ व्यक्तिहरू सबैजना व्रत बस्नु पर्थ्यो। साह्रै अशक्त बुढाबुढी र केटाकेटी भने व्रत बस्दैनन्। दिनमा पानी र खानेकुरा त परेको कुरा थुक निल्न पनि हुँदैन भन्ने धार्मिक मान्यता थियो। लेजर पिरियडमा नवीनले चिया पिउन जाम भनेर कर गरिरहन्थ्यो। हुन पनि उसलाई मेरो रोजाको बारेमा थाहा थिएन। तर मलाई पिउन मन लागेको छैन भनेर म टार्ने गर्थे सधैँ। त्यो दिन म भर्खर कलेजबाट आएर हात खुट्टा धुँदै थिएँ। नवीनको फोन आयो। त्यो दिन बिहान ऊ कलेज पनि आएको थिएन। मैले फोन उठाएँ। उसले भन्यो, नुसरत तिमी कलेजबाट फर्कियौ? मैले फर्किसके भनेर जानकारी गराएँ। उसले फेरि भन्यो, तिम्रो कोठा कहाँनिर छ भन त? म मैती देवी मन्दिर नेर छु। आउ न आज कतै घुम्न जाम। तिम्रो पनि दिनभरि केही काम छैन होला। मैले यसो सोचेँ, काम त केही पनि छैन। तर दाइ भाउजूले बाहिर जान दिनुहुन्न। अझै केटा मान्छेसँग घुमेको थाहा पाउनुभयो भने त झन् मार्न बेर लाउनुहुन्न। दिनभरि कोठामा बस्दा बस्दा दिक्क लाग्छ। एकचोटि दाइसँग सोध्छु भनेर नवीनको फोन काटेँ। दाइलाई फोन गरेर घुम्न जाने अनुमति मागेँ। उहाँले कोसँग जाने, कहाँ जाने, कति बेला फर्कने जम्मै सोध्नुभयो। केटासँग घुम्न जाने भन्यो भने दाइले पक्कै कोठाबाट बाहिर जान दिनुहुन्न। त्यसैले केटीसँग घुम्न जाने भनेर दाइलाई ढाँटे। त्यसपछि दाइले छिटो आइज है भनेर अनुमति दिनुभयो। म सेतो कुर्ता सुरुवालमाथि कालो बुर्का लगाएर मैती देवी मन्दिर नेर पुगेँ। ऊ मन्दिर बाहिरपट्टि कालो चस्मा, निलो टी सर्ट र सेतो प्यान्टमा सजिएर उभिरहेको थियो। मलाई देख्ने बित्तिकै हाय भनेर हात हल्लायो। मैले उसँग हात मिलाउँदै भने, वाओ क्या ह्यान्डसम भएर हिँडेको नि। कहाँ लैजान्छौ मलाई भन त? उसले आँखा झिम्काउँदै भन्यो, तिमीलाई कहाँ जान मन छ भन न? गोदावरी, चन्द्रगिरी, नगरकोट या अन्त कतै? जहाँ लगे पनि भरे साँझ 4 बजीसम्म म कोठामा फर्किनुपर्छ।
उसले बाइकमा बस्ने इसारा गर्दै सानो आवाजमा भन्यो, मन त मलाई होटलको बेडसम्म पुर्याउन मन छ। मैले नसुने जस्तो गरिदिएँ, तर उसको कुराले कस्तो काउकुती लाग्यो शरीरमा। मनमा डर पनि लाग्यो। नबिललाई चिनेको नै कति पो भयो र? लोग्ने मान्छेको जातले जात जनाउँछ भन्छन्, के थाहा ऊ पनि त्यस्तै पो छ कि? बाइकमा बसेँ। उसले भन्यो, सिधा बस न। म सिधा बसेँ। उसले बाइक चलायो। म अगाडि उत्तिएर उसको काँधमा धैसिन पुगेँ। कस्तो लाज लाग्यो मनमनमा, तर केही नभए जस्तो उसँग नछोइने गरी पछाडि सरेँ। तर बाइकको स्पिड यस्तो थियो कि नचाहेर पनि उसँग छोइन्थेँ म। उसले बाइक चलाइरहेको थिएन, उडाइरहेको थियो। हामी कहाँ जाँदैछौँ भन्ने कुरा मलाई थाहा थिएन। गौशाला पुगेपछि बाइक साइडमा लगाएर उसले कसैलाई फोन गर्यो। कसलाई फोन गरेको थियो कुन्नी, तर मैले हामी पशुपति जाँदैछौँ भन्ने कुरा थाहा पाएँ, किनकि उसले फोनमा कसैलाई पशुपतिको गेटमै बस है भनेर भनेको थियो। मलाई एकदमै अप्ठ्यारो लाग्यो। म मुस्लिम हुँ। आजसम्म म कुनै मन्दिर पसेको छैन, तर उसलाई म पशुपति जान्न भनेर भन्न पनि सकिनँ। पशुपतिको गेटमा पुगेपछि नबिलले एउटी केटीलाई हक गर्यो। पक्कै पनि उसको प्रेमिका हुनुपर्छ। मलाई कस्तो डाहा लाग्यो। यदि उसले प्रेमिकालाई नै भेट्नु थियो भने मलाई किन बेर्थे लिएर आएको? पशुपतिमा आउने मान्छेले मलाई घुरिरहेका थिए। तिनीहरूलाई यो मुस्लिम केटी किन पशुपतिमा आई भन्ने लाग्यो होला। अझ रमजानको महिना चलिरहेको बेला। मलाई एकदमै अप्ठ्यारो लाग्यो। नबिनको प्रेमिका मसँग कुरा गरिरहेकी थिइन, तर उसँग भने मस्की मस्की बोलिरहेकी थिए। उनीहरू अगाडि अगाडि, म उनीहरूलाई पछाडि पछ्याइरहेको थिएँ। आरेघाटमा पारिपट्टि लास जलिरहेको थियो। हामी 3 जना वारिपट्टि बसिरहेका थियौँ। नबिन र उसकी प्रेमिका गफ गरिरहेका थिए। म भने हाँसको माझमा बकुल्लो जस्तै भएर जलिरहेको लास र माथि आकाशतिर उड्दै गएको धुवाँ हेर्दै बसिरहेको थिएँ। घरिघरि हस्स लास जलेको गन्ध नाकमा आउँदा बमिट होला जस्तै हुन्थ्यो। छी, यस्तो ठाउँमा पनि ती दुईको भने के गफ जमिरहेको होला। 1 बजेतिर हामी उसको प्रेमिकालाई बिदा गरेर एउटा कफी सपमा छिर्यौँ। उसले 2वटा कफी अर्डर गर्यो। मैले पिउँदिन भने ऊ अचम्म पर्यो। मैले मेरो रोजा छ भने उसले रोजा भनेको के हो भनेर सोध्यो। मैले रोजा र रमजानको बारेमा बताइदिएँ। उसले अचम्म पर्दै भन्यो, 1 महिनासम्म व्रत बस्न को सक्छ यार? दिनमा 2 चा खाएर को बस्न सक्छ? अझ दिउँसो पानी त के थुक पनि निल्न हुँदैन रे। बाबा, म मुस्लिम नबन्ने कहिले पनि। उसले कफी पिउँदै फेरि भन्यो, मेरी प्रेमिकालाई देख्यौ? कति राम्री छिन् नि है? मैले मन नलागी भनिदिएँ। ऊ गम्भीर हुँदै बोल्यो, तर साह्रै शङ्कालु छिन् यार। मैले तिम्रो बारेमा कुरा गर्दा जहिले तिम्रो प्रेमिका होला भनेर शङ्का गर्थिन्। त्यही भएर तिमीलाई भेटाउन ल्याएको नि। अब त उनलाई ढुक्क भयो तिमी मेरो प्रेमिका होइन भन्ने कुरा। मैले भने, किन ढुक्क भयो? किन म तिम्रो प्रेमिका हुन सक्दिन र? ऊ हाँस्यो मज्जाले अनि भन्यो, उनले छुट्ने बेलामा के भनिन् थाहा छ? बुर्का छोड्न त सकेकी रहेनछन्, संस्कार छोडेर तिम्रो हुने त चान्सै छैन रे। मलाई एकदमै रिस उठ्यो, तर रिस आफै भित्र दबाइरहेँ। उसले कफी पिइसकेपछि मेरो हात समाएर भन्यो, नुसरत, बुर्का निकाल न कहिलेकाहीँ त। हामीलाई पनि तिमीलाई मनग्गी हेर्ने रहर हुन्छ नि। यति सुन्दर रूप रङ पाएकी छौ, किन छोपिराख्छौ? सुन्दरता भन्ने चिज लुकाइराख्ने चिज होइन, देखाउने चिज हो। देखाइदेऊ न, पागल हुन्छन् ठिटाहरू।
मैले मेरो सुन्दरता देखाउन थाले भने पहिलो नम्बर त तिमी नै पागल हुन्छौ, बुझ्यौ? तिम्रै प्रेमिकामा पनि जुन विश्वास छ नि म संस्कार छोडेर तिम्रो हुन सक्दिनँ भन्ने, त्यो पनि तोडिनेछ। मेरो बुर्काको अपमान नगर, यो मेरा लागि गहना नै हो। यो बिना हामी घर बाहिर निस्कँदैनौँ। हामी नारीको सुन्दरता देखाउनमा होइन, लुकाउनमा विश्वास गर्छौँ। नवीन हाँस्दै मेरो नजिक आयो। उसले लगाएको पर्फ्युम र उसको शरीरको पुरुष गन्ध सबैभन्दा अगाडि मेरो नाकमा ठोक्किन आइपुग्यो। नाक खुम्च्याएर म अलिकति सरे। ऊ झनै नजिक आयो र भन्यो, नुसरत, तिमी जति राम्री भए पनि यो बुर्का फुकालेर काठमाडौँको सडकमा निस्कने हिम्मत तिमीमा छैन। म हाँसेँ, तर मलाई उसको कुरा सुनेर हाँसोभन्दा पनि रिस उठिरहेको थियो। म नवीनलाई रिस देखाउन चाहन्नथेँ। ऊ को हो र मेरो रिस या माया त आफ्नो मान्छेलाई न हो देखाउने। ऊ त अरू कसैको मान्छे पो हो त। केही समय अघि मात्रै उसकी प्रेमिकासँग भेटेर आएकी छु। त्यसैले मैले उसलाई पराई नै सम्झनुपर्छ। ऊ अरू कसैको नासो हो। नवीनले कफी पिएपछि भन्यो, नुसरत, तिमीलाई भोक लागेको छैन? मैले बिहान पनि खाना खाएको छैन। हेर न, भोकले पेट पनि बटारिएको छ। मैले भने, तिमी केही अर्डर गर न। भोक लागेको मान्छे किन नखाइ बसेको त? मलाई त बानी नै लागिसक्यो। यो 1 महिना त मलाई भोक प्यास केही पनि लाग्दैन। तिमीले केही अर्डर गर न। उसले फेरि कफी अर्डर गर्यो। ऊ कफी कति पिउन सक्छ कुन्नी? भर्खरै मात्र कफी पिएको मान्छे। मलाई भने यो कफी र चिया भनेपछि भरसक पिउन नपरे हुन्थ्यो जस्तो लाग्छ, तर नवीनको सङ्गत गरेदेखि नपिई सुखै पाउँदिन। उसले कफी पिउन थालेपछि मैले भने, अनि भन न तिम्रो प्रेमिकाको बारेमा। उनी कहाँ के गर्दैछिन्? तिमीहरू बिहे चाहिँ कहिले गर्छौ? उसले भन्यो, तिमी पनि बिहेको कुरा नगर न। उनी पनि जतिखेर पनि त्यही बिहेकै कुरालाई लिएर झगडा गरिरहन्छन्। भर्खर 22 वर्ष पुगेको छु। अहिले कहाँ बिहे गर्ने नि? बिहे गरेपछि श्रीमती पाल्नु परेन? अनि बिहे गरेपछि बच्चा पनि जन्मिन्छन्। तिनीहरूलाई चाहिँ कसले पाल्दिन्छ नि? अहिले बाबा मम्मीको चित्त त बुझाउन सकेको छैन। मैले घडी हेरेँ। 2 बज्न लागिसकेछ। दाइले 4 बजेसम्ममा जहाँ पुगे पनि फर्किनुपर्छ भनेर भन्नुभएको थियो। कफी सपबाट निस्केर हामी फन पार्क पुग्यौँ। उसले एउटा पानी र बदाम किन्यो। पानी पिउन बिर्को खोल्न खोज्दा उसले भन्यो, म पनि साह्रै भुलक गर्छु यार। आज तिम्रो व्रत हो भन्ने जानी के खाइरहेको छु। यसो भनेर उसले मेरो ब्यागमा पानी र बदाम राखिदियो। मैले केही भनिनँ। ऊ मेरो नजिक बस्दै भन्यो, अनि तिम्रो बारेमा बताउ न। तिम्रो पनि त प्रेमी छ होला नि? अनि घरको बारेमा पनि बताउ न। मैले भने, मेरो बाको 13 जना छोराछोरी, 3 जना श्रीमती अनि 12 जना नाति नातिना छन्। नवीन अचम्म परेर बोल्यो, 13 जना छोराछोरी? यति धेरै त हाम्रो घरमा बाख्रा पनि छैन। यत्रो छोराछोरी तिम्रो बाले कसरी पाल्नु भयो नि? म त एउटा श्रीमती पनि बिहे गरेपछि कसरी पाल्ने होला भनेर चिन्ता लाग्छ। तिम्रो बालाई चाहिँ मान्नै पर्छ के? मान्छेलाई यहाँ एउटा प्रेमिकालाई झेल्न नसकेर टाउको दुखिरा हुन्छ। म केही बोलिन। ऊ झन् नजिक आयो। मलाई कस्तो कस्तो लाग्यो। दाइ भाउजूले म कोही छोरा मान्छेसँग छु भनेर थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ। बा आमाले बिहे गर्ने उमेर भयो, बिहे गर भन्दा पनि दाइले मेरो बहिनीलाई अहिले बिहे गर्न दिन्न भनेर काठमाडौँ ल्याउनु भएको हो। आजसम्म मेरो कुनै केटा साथीसँग नजिकको सम्बन्ध रहेन। प्रेम त झन् परको कुरा भइहाल्यो। तर नवीनसँग म अलि बढी नै नजिक भइरहेको थिएँ। 4 बजेतिर नवीनले मैती देवीको मन्दिरनिर ल्याएर छोडिदियो। ऊ बाए भन्दै बिदा भयो। उतिर हेरेर बाए भने मैले। उसले बाए भनेर बिदा हुँदै गर्दा भारी भयो मन।
यस्तो किन भएको होला? उसँग मेरो केही पनि सम्बन्ध छैन। उसको त प्रेमिका पनि छिन्। नवीनसँग साथीभन्दा फरक नाता जोड्छु भने पनि मिल्दैन। उसकी प्रेमिका नभइदिएको भए हाम्रो सम्बन्ध साथीभन्दा माथि हुन सक्थ्यो। भोलिपल्ट कलेजमा पुग्दा ऊ एउटी केटीसँग गफ गर्दै बसिरहेको थियो। मलाई देखेपछि हाँस्दै नजिक आयो र भन्यो, "ए, आज पनि बुर्का लगाएर आयो? हिजो त भनेकी थियौ नि मैले बुर्का फुकाले भने तिमी पागल हुन्छौ भनेर। मलाई पागल हुन मन छ कि, लौ न त्यो मौका देऊ।" त्यसो भनेर ऊ हाँस्न थाल्यो। सँगै बसेकी केटी पनि हाँसी। मलाई रिस उठ्यो। किन नवीनले बुर्काको कुरालाई हाँसोमा उडाएको मन परेन। तर गर्न त के नै सक्थे र। चुपचाप बेन्चको कुनामा गएर बसे। एकछिनपछि स्मृति क्लासमा आई। मैले स्मृतिलाई आऊ भनेर हातले इसारा गरे। हुन त स्मृतिसँग मेरो खासै मित्रता छैन, तर नवीन बसेको बेन्चमा नबसेर स्मृतिसँग बसे। स्मृतिले मधुरो स्वरमा भने, "ओए, के भएको छ तिमीलाई आज? नवीनसँग झगडा पर्या हो?" मैले भने, "छैन, आफ्नो मान्छेसँग पो झगडा गरिन्छ। पराईसँग कसले झगडा गर्छ? नवीन त अरू कसैको भइसकेको मान्छे। अर्काको मान्छेलाई न त माया गर्ने अधिकार छ न त झगडा गर्ने अधिकार छ।" स्मृति मलाई हेर्दै हाँसी अनि भने, "तिमी नवीनलाई मन पराउँछौ? तिमी आज अरू दिनभन्दा फरक देखिन्छौ। अरू दिन त मलाई देखेर पनि नदेखे जस्तै गर्थ्यौ। हामीसँग बोल्दा पनि पैसा तिर्न पर्छ जस्तो गर्थ्यौ। आज त आफैले बोलायौ त।" मैले भने, "तिमीलाई मसँग बस्न मन नपरेको भए जाऊ न त।" स्मृतिले एक हातले मलाई अँगालेर भने, "नुसरत, ठिक छ त, किन रिसाएको नि त्यसै? यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ त?" म केही बोलिन। बिस्तारै स्मृतिको काँधमा टाउको अड्याएर लामो सास फेरे। त्यो दिनदेखि स्मृतिसँग मेरो राम्रो मित्रता भयो। नवीनसँग भने बिस्तारै टाढा हुँदै थिएँ। म क्लासमा बस्दा पनि उसँग बस्दिन थिएँ। उसँग बोल्न नपरे हुन्थ्यो भनेर ऊ आएको देखेपछि टाढैबाट छलिन्थेँ। तर मेरो मन भने जति बेला पनि ऊतिर तानिन्थ्यो। स्मृतिले घरिघरि नवीनको नाम लिएर मलाई जिस्काउँथे। नवीन पनि जति बेला पनि जिस्काइरहन्थ्यो। प्रेमिका शङ्कालु छिन् भन्छ, तर भएको जति केटीहरूलाई फ्लर्ट गरिरहन्छ। अनि यस्तो मान्छेलाई शङ्का नगरेर कसलाई गर्छन् त? त्यो दिन स्मृतिको जन्मदिन थियो। स्मृतिले त्यो राति मेरो रुममा बस्न आइज है भनेर बोलाएकी थिए। मैले दाइ भाउजूसँग स्मृतिको कोठामा बस्न जान्छु है भनेर अनुमति मागे, तर दाइले को, कहाँको, कस्तो मान्छे भनेर खोजी गर्नुभयो। मैले दाइलाई स्मृतिसँग फोनमा कुरा गराइदिएँ। दाइले केटीको आवाज सुनेपछि मलाई विश्वास गरेर स्मृतिको कोठामा बस्न जाने अनुमति दिनुभयो। स्मृतिको कोठा बानेश्वरमा थियो। म कोठामा पुग्दा स्मृति उत्तानो परेर सुतिरहेकी थिए। मैले बर्टिकलको के पारा हो भनेर जिस्काएँ, तर त्यो नसुने जस्तै उत्तानो परिरही। मैले फेरि भने, "के पारा हो तेरो? पाहुना बोलाएपछि खुवाउनु पर्दैन? खोइ खानासाना बनाएको?" स्मृति जुरुक्क उठेर बोली, "अनि पाहुना किन रित्तै आएको त? उपहार बोकेर आउनु पर्दैन?" हामी दुवैजना हाँस्यौँ। हामी बेडमा उत्तानो परेर धेरै बेर कुरा गरिरह्यौँ। साँझ 7 बजेतिर नवीनको फोन आयो। हामी बाहिर निस्कन लाग्दै थियौँ। बाहिर होटलमा गएर खाना खाने योजना बनाएका थियौँ। मैले नवीनको फोन उठाएँ। नवीनले फोनमा भन्यो, "हामी स्मृतिको रुममा आउँदैछौँ।" मैले स्मृतिलाई नवीनको कुरा सुनाएँ। स्मृतिले भने, "फेरि केटाहरू लिएर आउनु खोज्या होला नि, जड्याहरू। म त भर्खर चाबी लाएर जान्छु दिदीको कोठामा। तिनीहरू आएपछि रात पर्न लाग्दा पनि घर फर्किन खोज्दैनन्। मलाई घरबेटी आमाले कोठामा हल्ला भयो, नचिनेको मान्छेले आयो भनेर कति गाली गर्नुहुन्छ?"
मैले भने, अनि तिमी दिदीको कोठामा जान्छौ भने म कहाँ जाने त? मलाई त दाइले मार्नुहुन्छ। तिम्रो भरोसा गरेर मात्र दाइले आउने अनुमति दिनुभएको। अहिले फर्केर कोठामा गयो भने दाइले के भन्नुहुन्छ? मेरो कुरा सुनेपछि स्मृति थचक्क खाटमा बसी। आधा घण्टापछि नवीन 2 जना साथी लिएर आयो। उनीहरूले सानो बर्थडे केक र बियर पनि लिएर आएका थिए। हामीले केक काट्यौं। केक काटेपछि एक टुक्रा केक खाएर उनीहरू बियर खान थाले। स्मृति पनि केटाहरूसँगै पिउन थाले। मलाई पनि पिउन कर गरेका थिए, तर मैले पिइन। मैले आजसम्म रक्सी पिएकै थिएन। उनीहरू पिउँदै गीत गाएर नाच्न थाले। हल्ला बढी भएपछि घरबेटी आमाले ढोकामा हान्नुभयो। मैले ढोका खोले। उहाँले भन्नुभयो, कति हल्ला गरिरा? गीत पनि अलि मधुर आवाजमा बजाउ न। वरिपरिका कोठामा बस्नेहरूको बारेमा पनि ख्याल गर्नुपर्छ नि। आफ्नो घरमा जस्तो जति बेला जे गर्न पनि पाइन्छ। घरबेटी आमा जानुभयो। नवीनले हाँस्दै गीत बन्द गरेर फेरि गिलासमा खन्याउन थाल्यो। हामी बाहिर गएर खाने भनेर खाना पनि बनाएका थिएनौँ। उनीहरू पिइरहेका थिए, त्यसैले खानेकुरा पनि चाहिएको थिएन, तर मलाई भने भोक लागिरहेको थियो। स्मृतिले पनि पिउँछे भन्ने कुरा मलाई थाहा थिएन। त्यसले पनि 2 गिलास बियर स्वाट्टै पिएर सकी। केही बेर अघिसम्म भोक लाग्यो भनेर होटेलमा खाना खान जान तयार भएकी स्मृतिलाई यति बेला खानेकुरा पनि चाहिएको थिएन। त्यो त रमरम भएर ह्या गर्दै हाँसिरहेकी थिए। नवीन र उसँग आएका केटाहरू पनि पिउँदै गफ गरिरहेका थिए। म पलङको कुनामा बसिरहेँ। नवीन गिलास हातमा लिएर मेरो नजिक आएर बस्यो। उसको मुख भास्स गनायो। मैले धकेल्दै भने, कस्तो गनाएको के तिमी त? उता जाऊ न। मलाई रक्सी खाने मान्छेको नजिक जाँदा पनि कस्तो बमेटाउला जस्तो हुन्छ। तल बसेर खाऊ न। ऊ पर सर्ला भनेको त काँधमा टाउको राखेर मातेको स्वरमा भन्यो, तिमी त कस्तो निष्ठुरी के? आफ्नो मान्छेलाई त यसो माया गर्नु नि। नजिक बोलाएर 1-2 चुप्पा दिनु। तिमी त झन् भगाउन खोज्छौ। मैले मनमनै भने, नवीन, तिमी मेरो मान्छे कहाँ हौ त? तिमी त अरूको मान्छे पो त। अरूको मान्छेलाई कहाँ आफ्नो भन्न सुहाउँछ? नवीनसँग आएका 2 जना केटाहरू आफ्नो कोठामा गए। उनीहरूको कोठा पुरानो बानेश्वरमा रहेछ। उनीहरू स्मृतिको गाउँका भाइहरू रहेछन्। भर्खर 11 र 12मा पढ्दा रहेछन्। उनीहरू गइसकेपछि पनि नवीन र स्मृतिले भने पिइरहे गफिँदै। म भोकै पलङको कुनामा बसिरहेँ। 9 बजेतिर बल्ल ती 2ले पिएर सके। पिएपछि नवीन पलङमा उक्लियो र भन्यो, अहो, तिमी त भोकै पो छौ त। ए स्मृति, के खुवाउनस् तेरो साथीलाई? के पारा हो तेरो? अनि तिमी पनि यसो साथीसँगै पिउनु नि। अलिअलि पिउँदा तिम्रो जातै त जाँदैन नि। स्मृतिले नवीनलाई बाहिर गएर खानेकुरा लिएर आऊ भनेर 1000 को नोट दिए। ऊ मातेको आँखाले मलाई हेर्दै कोठाबाट बाहिर निस्कियो। करिब 15 मिनेटपछि उसले स्याउ, सुन्तला र प्याक गरेको खानेकुरा लिएर आयो। स्मृतिले मलाई हेरेर भने, यो नवीन र 2टा भाइहरूले जहिले कोठामा आउँदा बियर बोकेर आउँछन्। मलाई यिनीहरूले गर्दा घरबेटी आमाले पनि जहिले गाली गर्नुहुन्छ। पिएपछि मलाई यतिले पनि मताइहाल्छ। के भएको म त? हेर, नुसरतलाई भोकै राखेर, ल खाना खाएर सुत। मलाई पनि रक्सी लागेको छ, म त सुतिहाल्छु। म नबोली नवीनलाई हेरिरहेँ। उसले बियरका क्यान र गिलासहरू टिप्दै थियो। स्मृतिले उठेर प्लेटमा खाना राखेर मलाई दिए। मैले नवीन र स्मृतिलाई पनि खान अनुरोध गरेँ। तिनीहरू दुवैले खाएनन्। 10 बजेतिर स्मृति सुती। नवीनका लागि भुइँमा ओछ्यान लगाइदिएकी थिए, तर ऊ पनि सुतेको थिएन। हामीले धेरै बेर कुरा गरिरह्यौँ। कुरा गर्दा गर्दै ऊ नजिक आएर मेरो बुर्का उठाउँदै भन्यो, बुर्का निकाल न नुसरत। यहाँ त को छ र? मेरो अगाडि त बुर्का निकाल्न सकिहाल्छौ नि।
मैले बुर्का निकालिन। उसले मेरो काँधमा टाउको राखेर फेरि भन्यो, मलाई बुर्काविहीन नुसरतलाई हेर्न मन लागेको छ। तिमी बुर्का बाहिरबाट त यति राम्री देखिन्छौ, अझ बुर्का निकाल्दा झन् कति राम्री देखिन्छौ होला है। मैले हाँसेर भने, किन, तिमीलाई पागल हुन मन छ? तिमीले मलाई देख्यौ भने त प्रेमिकालाई पनि भुल्छौ होला नि। ऊ फिस्सा हाँसेर बोल्यो, तिम्रो हिम्मत नै छैन बुर्का हटाउने, के मलाई पागल बनाउने कुरा गर्छौ? पहिले यो बुर्का निकालेर एक दिन जिन्स प्यान्ट लगाएर कलेज आउने हिम्मत गर न पहिले, अनि थाहा भइहाल्छ नि तिमीले मलाई पागल बनाउन सक्छौ कि सक्दैनौ भन्ने कुरा। म केही बोलिन। कुरा गर्दा गर्दै नवीन मेरो काँधमै निदायो। मैले मिलाएर उसलाई ओछ्यानमा सुताइदिएर माथि पलङमा गएर स्मृतिसँग सुतेँ।